पाल्पाको रामपुर नगरपालिका छ किसान टोलका 79 वर्षीय जयनारायण न्यौपाने बुढ्यौलीमा पनि उत्तिकै उत्साहका साथ मौरी पालनमा व्यस्त हुनुहुन्छ। बुवाको समयदेखि नै परम्परागत मुढे घार रहेकोमा 2055 व्यावसायिक मौरी पालन थाल्नु भएको वहाँ अहिले पनि साँझ र बिहान मौरीको हेरचाहमा रमाइरहेको भेटिनुहुन्छ। मौरी बालीनालीसँगै स्वास्थ्यलाई पनि राम्रो हुने र आमदानी पनि हुने भएकाले 2059 न्यौपाने मौरी उद्योग दर्ता गर्नुभएको हो। पालभन्दा अघि मैले अनेकौँ चाहिँ अब नोकरी, त्यसपछि व्यापार, त्यसपछि राजनीति त्यो गर्दै गर्दै गएपछि 55 सालबाट होइन मौरीमा हात हाल्छु भनेर चाहिँ मौरीमा सुरु गरेको। 59 सालमा चाहिँ मैले दर्ता गरेँ। त्यहाँबाट आजसम्म सबभन्दा मलाई रमाइलो मौरीमा चाहिँ लाग्यो। समय पास गर्नलाई त धेरै नलाग्यो नि, मजाले त हेऱ्यो, यिनीसित बोल्यो त त्यति हो कि चाहिँ यसको उत्पादन हुँदाखेरि लानी कहाँ हो भन्ने कुरो त चाहिँ हाम्रो ठेगान भएन। हामी किसानलाई त्यो भयो दुःख, उत्पादन भएर अहिले लभ चाहिँ मेरो चाहिँ 40 गोला मौरी बिक्थ्यो। त्यो 40 गोला मौरी त्यत्तिकै मरेर गयो, किनभने त फोर्न पाइनँ, मैले फोर्न सकिनँ, फोरेर सम्हाल्न नसक्ने भएँ। त्यो हुँदाखेरि अलिकति उत्पादन गरेर व्यापार गर्ने हाम्रो बजार नहुँदा अलिक दुःख हो बाबु। भारतीय सेनाको जागिर बीचमै छाडेर व्यापारमा लाग्नुभएका उहाँ सक्रिय राजनीतिमा पनि होमिनुभयो। त्यस पश्चात न्यौपानेले मौरी उद्योग सुरु गर्नुभएको हो। मौरी पालनमा परिवारले पनि साथ दिँदै आए पनि व्यवसायको लागि न्यौपाने नै बढी खट्ने गरेको उहाँका छोरा होमनाथ न्यौपानेले बताउनुभयो। मौरीको निमित्त बुवाले नै बढी काम गर्नुहुन्छ। अहिले बुवा धन्य 80 वर्षहरूमा हुनुहुन्छ। अहिलेसम्म नै बुवाले मौरी हेर्ने काम गर्नुहुन्छ भने मौरीको निमित्त हामीले यो घारहरू निर्माण गर्ने, घार व्यवस्थापन गरिदिने यो कामको लागि म आफूले पनि गर्छु र मेरो छोरो सागर न्यौपानेले पनि गर्छन्। हामी व्यावसायिक रूपमा मौरी घार पनि वितरण गर्छौँ, बेच्छौँ, गोला पनि बेच्छौँ र घार पनि बेच्छौँ हामीले। र यस निमित्त हाम्रो सम्पूर्ण घर परिवारले यो मौरीको लागि सबैले आफ्नो किसिमबाट जे जानिएको छ, जे सकिन्छ त्यो चाहिँ सहयोग हुन्छ। विशेषतः मौरीमा बुवाले नै बढी काम गर्नुहुन्छ। उहाँको उद्योगबाट मौरीको घारसँगै मह उत्पादन हुँदै आएको छ। अहिले वार्षिक करिब 1.5 क्विन्टल मह उत्पादन तथा 100 घार निर्माण गर्दै आउनु भएको छ। घर वरपरका बगैँचामा मौरी पालन गरेर आमदानी लिने मात्र होइन, उहाँले मौरी तथा मौरी घार सम्बन्धी ज्ञान सिप सिक्न आउनेलाई न्यौपानेले प्रवृत्ति सिकाउने गर्नुभएको छ। नेपाली युवाहरूलाई सकेसम्म विदेश नजान र स्वदेशमै केही गर्न आग्रह गर्नुहुन्छ। भर्सक अर्काको देशमा गएर उसलाई ठुलो गराउन भन्दा आफै परिश्रम गरेर आफ्नै देशमा उन्नति गरेर धेरै थोरै हो। उहाँ चाहिँ 50,000 पाइन्थ्यो भने यहाँ 10,000 पाइएला। तर आमा बाबु सब परिवारको साथमा, आफ्नो गाउँलेको साथमा हुँदाखेरि चाहिँ केही न केही गर्नु पर्यो र चाहिँ आएर आखिरमा सरकारले पनि गरेकालाई नजर लगाइदिनु पर्यो, गर्न खोजेकालाई चाहिँ पैसा दिनु पर्यो, उसलाई चाहिँ सुरु गराउनु पर्यो। तर विदेश जानु भन्ने कुरा त मैले भनेर हुन्छ भने त नजाँदा राम्रो छ। पाल्पालाई सेरेना मौरीको लागि लुम्बिनी प्रदेशकै उत्कृष्ट स्थानको रूपमा लिएको छ। पाल्पामा मौरी पालन व्यवसाय विस्तार हुँदै गएको छ। न्यौपाने पाल्पाकै नमुना र सफल मौरी पालन व्यवसायको रूपमा चिनिनु भएको छ। मौरी पालनलाई व्यवसायीकरण गर्न विभिन्न मौरी प्रबन्धनका कार्यक्रम गरिरहेको कृषि ज्ञान केन्द्र पाल्पाका प्रमुख कामना अधिकारीले बताउनुभयो। उत्कृष्ट सम्भावना भएको धेरै घार भएको जिल्लामा पर्छ र यसको प्रवर्धनको लागि चाहिँ हामी कृषि ज्ञान केन्द्र पाल्पामा विगतमा आर्थिक वर्षमा नै धेरै कार्यक्रम सञ्चालन गरिरहेका थियौँ भने यो आर्थिक वर्ष पनि हामीले मौरी घारमा चाहिँ प्रवर्धनात्मक कार्यक्रम गरेका छौँ भने कृषकको क्षमता वृद्धिको लागि चाहिँ विभिन्न तालिमहरू चाहिँ घुम्ती तालिम, जिल्ला स्तरीय तालिम राखेका छौँ भने अहिले पछिल्लो समयमा जुन सेरेना मौरीको बहुसमा चाहिँ सुधार गर्नुपर्ने आवश्यक देखेको हुनाले हामीले चाहिँ जुम्ला तथा रुकुम पूर्वी रुकुमबाट चाहिँ रानु ल्याएर रानुको प्रदर्शन गरेर चाहिँ वंश सुधारको कार्यक्रम चाहिँ न्यौपानेले ढल्किँदो उमेरमा पनि देखाउनु भएको सक्रियता देशमा रोजगारी नभएको भन्दै विदेश पलायन भइरहेको युवा शक्तिको लागि सकारात्मक सन्देश दिएको छ। राज्य खबरका लागि पाल्पाको रामपुरबाट इमान सिंह राणाको रिपोर्ट।